অবকুপালো খাস খাস খবর। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार रोक्न सरकारलाई आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष प्रचण्डले अदालतबाट दोषी ठहर नभएका र अत्याधिक जनमतद्वारा निर्वाचित लामिछानेमाथि सरकारले अमानवीय व्यवहार गरेको भन्दै निन्दा गरेका हुन्। मध्य एशिया हेर्ने अमेरिकी सहायक विदेश मंत्री डोनाल्ड लूले हिंदूकुश हिमालय क्षेत्र को महिलाहरूको आर्थिक सुरक्षा संबंधी ग्रीन एयरलाइंस परियोजना शुभारंभ गरेका छन्। आज काठमाडौं में आयोजित कार्यक्रम में इसी मोड का निर्देशक डॉक्टर पेमा ज्यात्सो का साथ महिला उद्यमीहरूका लागि एक क्षेत्रीय पंच पनि मंच पनि स्थापना गर्ने परियोजना को उद्घाटन गरेका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचारको आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई रासोपा सभापति रवि लामिछानेमाथि ज्यादती गरिएको उनको आरोप छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो नभएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकार र मुख्य सचिवले भनेको नमान्ने तर अख्तियारले भन्दा 10 मिनटमा काम गर्ने प्रचलन कर्मचारी तन्त्रमा हावी भएको बताएका हुन्।